वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल भदौ 3 गते गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत खण्ड लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा पहिलो प्रश्नमा रहेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2076-77सम्म राष्ट्रिय ग्रिड मार्फत कति प्रतिशत घर परिवारमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको छ? 86.44%। सौर्य, लघु जलविद्युत लगायतबाट गरिएको विद्युतीकरण समेत गर्दा अहिले 90% भन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। सन् 2022 भित्र प्रत्येक घरधुरीमा विद्युत सेवा पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउने सरकारको लक्ष्य रहेको छ। हाल प्रति व्यक्ति ऊर्जा खपत 260 युनिट रहेको छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ, भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गर्नुभयो? सन् 2020 अगस्त 15 तारिक। धोनी नेतृत्व र सफलताको दृष्टिकोणले भारतको सर्वाधिक सफल कप्तानमा पर्नुहुन्छ। भारतीय राष्ट्रिय टोलीको नेतृत्व गर्दै उनले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको 3 ठुला प्रतियोगिताको उपाधि जितेका छन्। उहाँले आफ्नै नेतृत्वमा भारतलाई आइसिसीको टेस्ट वरियताको शीर्ष स्थानमा समेत पुर्याउनु भएको थियो। धोनीलाई सीमित ओभरको क्रिकेटमा उत्कृष्ट फिनिसर र तीक्ष्ण दिमाग भएका खेलाडीका रूपमा लिइन्छ। राँचीका धोनीले सन् 2004मा भारतीय टोलीमा पहिलो पटक पर्नु भएको थियो। धोनीसँगै अर्का भारतीय खेलाडी सुरेश रैनाले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा सन् 2020 अगस्त 15 तारिकका दिन गर्नुभएको हो। तेस्रो प्रश्नमा रहेको छ, आख्यान एवं गीत लेखनका विभिन्न सत्र विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुनुहुन्छ? डाक्टर D.R. उपाध्याय। D.R. म्युजिक एन्ड क्रिएसनद्वारा विक्रम सम्वत 2077 श्रावण 25मा राजधानीमा आयोजित 17वटा कीर्तिमान हस्तान्तरण एवं एल्बम विमोचन कार्यक्रममा डाक्टर उपाध्यायद्वारा प्राप्त कीर्तिमानबारे जानकारी गराइएको थियो। चौथो प्रश्नमा रहेको छ, सन् 2020 अगस्त 12मा मनाइएको अन्तर्राष्ट्रिय युवा दिवसको नारा के हो? युथ इङ्गेजमेन्ट फर ग्लोबल एक्सन। राष्ट्रिय नारा चाहिँ विश्व अभियानका लागि युवा सहभागिता, रोजगार प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता रहेको छ। त्यसै पाँचौँ प्रश्नमा रहेको छ, नेपालको कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको छ? जनकपुरमा। सन् 2018 अप्रिल 14का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको हो। नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटो नोट्समा 2020 अगस्त 6मा अध्ययन प्रतिवेदनका रूपमा छापिएको छ। छैटौँ प्रश्नमा रहेको छ, चेपाङ सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? राक्सिराङ मकवानपुर। सातौँ प्रश्नमा रहेको छ, नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 श्रावण 30 गते। नापी विभागद्वारा तयार पारिएको नक्सा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा स्वीकृत गरिएको थियो। अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्रसङ्घ कूटनीतिक नियोग तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउन बाटो खुलेको हो। विगतमा विभिन्न कारणले छुट्न पुगेको लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको नक्सा 2077 जेठमा प्रकाशन गरिएको थियो। आठौँ प्रश्नमा रहेको छ, कोरोना भाइरस विरुद्धको खोप तयार पारिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? रुस। सन् 2020 अगस्त 11 तारिकका दिन घोषणा गरेको थियो रुसले। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वकै पहिलो कोरोना भाइरस विरुद्धको खोप रुसले बनाएको घोषणा सन् 2020 अगस्त 11मा गरेको। सो खोपलाई स्पुटनिक भी
रुसको पहिलो उपग्रह स्पुत्निकबाट नामाकरण गरिएको छ। मस्को स्थित गेमेलिया रिसर्च इन्स्टिच्युटले एडेनोभाइरसलाई आधार बनाई यो खोप विकास गरेको हो। 9औं प्रश्नमा रहेको छ, अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट उपराष्ट्रपति पदमा उम्मेदवार बन्ने भारतीय मूलको महिला को हुन्? कमला ह्यारिस। 10औं प्रश्नमा रहेको छ, अस्टिमकी चाड कुन जातिमा प्रचलनमा रहेको छ? थारू। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अस्टिमकी चाड मनाउने परम्परा थारू समुदायमा रहेको छ। चाडको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी अर्थात् बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्ग्याएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको छ। चाडको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। त्यस्तै पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानुअघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहित छोरीचेलीलाई अग्रासन अर्थात् कोसेलीका रूपमा दिने चलन रहेको छ। 11औं प्रश्न रहेको छ, सन् 2020 अगस्तमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? महिन्दा राजापाक्से। उहाँले सन् 2020 अगस्त 9मा प्रधानमन्त्री पदको शपथ लिनुभएको हो। श्रीलङ्का पोदुजाना पेरामुना पार्टीका नेता एवं राष्ट्रपति महिन्दा राजापाक्से यो सहित चौथो पटक प्रधानमन्त्री पदको शपथ लिएको हो। राजापाक्सेको दल पोदुजाना पेरामुनाले सन् 2020 अगस्त 5मा सम्पन्न चुनावमा 225 सदस्यीय संसदमा 145 स्थानमा जित हासिल गरेको हो। श्रीलङ्काको इतिहासमा भाइ गोटाबाया राष्ट्रपति दाइ महिन्दा राजापाक्से एकैपटक मुलुकको 2 सर्वोच्च राजनीतिक पदमा पुग्न सफल भएको हो। 12औं प्रश्न रहेको छ, विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलियामा। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित चिडियाखानामा रहेको सो जिराफ विश्वकै सबैभन्दा अग्लो भएको गिनिज वर्ल्ड रेकर्डले घोषणा सन् 2020 अगस्तमा गरेको हो। सो जिराफको उचाइ 18 फिट 8 इन्च रहेको छ। 13 प्रश्नमा रहेको छ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेर। 14 प्रश्न रहेको छ, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म। 15 प्रश्न रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। 16 प्रश्न रहेको छ, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1 सदनात्मक। 17मा रहेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभानन्द दास। 18मा रहेको छ, टिमको सबैभन्दा लोकप्रिय र सिपालु खेलाडीलाई के भनी चिनिन्छ? मार्की खेलाडी। 19औँमा रहेको छ, सरकारले 7 प्रदेशका कति स्थानमा एकीकृत बस्ती निर्माण गर्ने भएको छ? 8 वटा। त्यस्तै अर्को 20औँ प्रश्नमा रहेको छ, सर्वोच्च अदालतले अनलाइन तारिख सेवा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2071 मङ्सिर 14 गते। सर्वोच्च अदालतमा दर्ता गरी तारिखमा बसेका मुद्दाका पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाएक
पर्ने नजिकको जिल्ला अदालत वा पुनरावेदन अदालतबाट अनलाइन तारिख लिन सक्ने व्यवस्था गरिएको हो। तत्काल देशभरिका 31 जिल्ला अदालत तथा 9 पुनरावेदन अदालतमा लागू गरिएको यो सेवा पश्चात तारिख पछि राजधानी आउनुपर्ने र अनावश्यक खर्च हुने पीडाबाट सर्वसाधारणलाई राहत हुनेछ। यसका साथै मुद्दाको दर्ता नम्बर, दर्ता मिति, पेशी मिति, आदेश वा फैसलाको जानकारी मोबाइल एसएमएसबाटै उपलब्ध हुने व्यवस्था गरिएको छ। 21औं प्रश्न रहेको छ, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? काभ्रेपलाञ्चोक। सो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेका छन्। सर्वेक्षणमा 50 बोटभन्दा धेरै खेती गर्ने कृषकहरूलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा सूचीकृत गरिएको छ। सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान 6,346 रहेका छन्। कफी उत्पादनमा प्रदेश नम्बर 3 पहिलो स्थानमा रहेको छ। तथ्याङ्क विभागका अनुसार 77 जिल्लामध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको हो। 22औं प्रश्न रहेको छ, इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? विक्रम 2076 असार 27 गते। 23औं प्रश्न रहेको छ, DANIDA डानिडाको पुरा रूप के हो? डेनिस इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी। प्रजातन्त्र, मानवाधिकार, सामाजिक विकास, पर्यावरण एवं दिगो विकासका क्षेत्रमा विभिन्न राष्ट्रलाई सहयोग प्रदान गर्दै आएको यो संस्थाको स्थापना सन् 1962 भएको थियो। यसको मुख्यालय डेनमार्कको कोपनहेगनमा रहेको छ। 24औं प्रश्न रहेको छ, नेपालको इतिहासमा हालसम्मकै लामो संसद अधिवेशन कति दिन सञ्चालन भएको थियो? 381 दिन। विक्रम 2073 वैशाख 21 देखि विक्रम 2074 जेठ 4 गतेसम्म चलेको थियो। 25औं प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्य साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? ब्रेन पुलिङ। विदेशमा रहेर विभिन्न विषयमा अनुसन्धान गरिरहेका वैज्ञानिकलाई नेपालमा आएर नयाँ खोज र अनुसन्धानका लागि प्रेरित गर्न ब्रेन पुलिङ कार्यक्रम सञ्चालन गर्न थालिएको हो। सो कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन, ऊर्जा, वातावरण, पूर्वाधार विकास, प्राकृतिक प्रकोप, जनस्वास्थ्य तथा औषधि विज्ञान, जैविक विविधता संरक्षण एवं सूचना प्रविधिको क्षेत्रमा अनुसन्धान हुने नास्टले जनाएको छ। नास्टले यसअघि फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम सञ्चालन गरेको थियो। 26औं प्रश्न रहेको छ, नेपालमा पहिलोपटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? सन् 1996 नेपालमा सन् 2016 पाँचौं राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सम्पन्न भएको थियो। नेपालमा प्रत्येक 5 वर्षमा स्वास्थ्य सर्वेक्षण गरिँदै आएको छ। 27औं प्रश्न रहेको छ, सरकारले 20 वर्ष पुराना सवारी साधनलाई कहिलेदेखि सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो? विक्रम 2074 चैत 1 गते। सरकारको निर्णयअनुसार चैत 1 देखि 20 वर्ष पुराना सवारीलाई कुनै पनि रुटमा चल्न इजाजत नदिइने यातायात व्यवस्था विभागले जनाएको थियो। गत वर्ष फागुनदेखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधनको सार्वजनिक प्रयोगमा रोक लगाएको थियो। यस निर्णयले केही पुराना सवारी साधन हटे पनि धेरैजसो सवारी साधन काठमाडौँ उपत्यका बाहिर लगेर सञ्चालन भए भने केही सवारी साधन विद्यालय लगायतले निजी सवारी साधनका रूपमा प्रयोग गरेका थिए। तर यसपटक भने सरकारले मुलुकभर नै 20 वर्षभन्दा पुराना सवारी साधनलाई सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। पुराना सवारी साधन हटाएर वायु प्रदूषण केही कम गर्न सकिने बताइएको छ। चीन, भारत, बेलायत,
फ्रान्स, नर्वे लगायतका मुलुकले सन् 2030 सम्म सबै सवारी साधनलाई विद्युतीय बनाउने घोषणा गरेका छन्। 28औं प्रश्न रहेको छ, सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा कुन वर्षलाई घोषणा गरेको हो? विक्रमसम्म 2075लाई वैशाख पहिलो सातादेखि अभियान प्रारम्भ गरिएको थियो। 29औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? सन् 2003 नोभेम्बर 4 तारिक। सन् 1979 मे 28मा अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षा सम्बन्धमा क्यानाडाको मोन्ट्रियलमा पारित महासन्धि सन् 2003 नोभेम्बर 4 देखि कार्यान्वयनमा आएको हो। हवाई यात्राका सिलसिलामा उत्पन्न हुने जोखिमबाट यात्रीलाई सुरक्षित बनाउन, हवाई यात्राको विश्वसनीयता बढाउन र अन्तर्राष्ट्रिय यात्राका क्रममा हुने क्षति बापत सुनिश्चित क्षतिपूर्ति दिलाउन यस महासन्धिले सहयोग पुग्नेछ। यो महासन्धि व्यक्ति, ब्यागेज तथा कार्गोको पारिश्रमिक लिई हवाईजहाजबाट गरिएका सबै अन्तर्राष्ट्रिय यात्रामा लागू हुनेछ। यस महासन्धिमा आइकाओका 191 सदस्य राष्ट्रमध्ये 131 राष्ट्र पक्ष राष्ट्र रहेका छन्। 30औं तथा अन्तिम प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा लामो रेल कहाँ रहेको छ? अस्ट्रेलिया। अस्ट्रेलिया स्थित फलाम तथा स्टिल उत्पादक कम्पनी BHP बिलिसनद्वारा आफ्नो माल सामान ओसार पसारका लागि सञ्चालनमा ल्याइएको यो रेलमा 682 बोगी अर्थात् डब्बा रहेका छन्। एक पटकमा 82,000 टन भार बोक्न सक्ने क्षमतायुक्त यो रेलको लम्बाइ 7.353 किलोमिटर बराबर रहेको छ। यसका प्रस्तुतकर्ता अथवा लेखक सङ्कलक टङ्क केसीजी हुनुहुन्छ। उहाँलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट, सेयर गर्दै गर्नुहोला। धन्यवाद।